यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई तिहार गाईको पूजा आज गरी मनाएको छ। गाईलाई पूजा गर्नाले गाईबाट आमाबाट जस्तै माया पाइने धार्मिक विश्वासका साथ पूजा गरी गाई तिहार मनाएको हो। हरेक वर्ष तिहारमा गाईको पूजा गर्ने गरिन्छ। गाई जगत जननी भएकाले पनि हिन्दू संस्कार अनुसार पूजा गर्ने गरेको सर्वसाधारणहरू बताउँछन्। गाईको दुध गहुँ गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गर्ने गरेको सर्वसाधारणहरूको भनाइ छ। आधुनिक विज्ञानले समेत स्थानीय गोरस विभिन्न रोगहरूमा अचुक औषधिको रूपमा प्रयोग गर्दा मानव स्वास्थ्यलाई फाइदा पुग्ने भनी अनुसन्धानबाट प्रमाणित गरेपछि गाईको महत्व अझ बढेको छ। गाई तिहारका दिन बेलुकी घर घरमा देव शुभ भनी देउसी खेल्ने गरिन्छ। देव शुभ भन्ने क्रममा अपभ्रंश भई देउसी भएको नेपाल पञ्चका निर्णायक समितिले जनाएको छ। धादिङ बेसी तिब्लिङ सडक अन्तर्गत लपाङखोलामा निर्माण गर्दै गरेका पुल अनुगमन गरेको छ। संघीय सांसद खेम प्रसाद लोहनी सहितको टोलीले अनुगमन गर्दै धादिङ बेसी तिब्लिङ सडक रणनीतिक महत्व बोकेकाले समयमै काम सम्पन्न गर्न ठेकदार कम्पनीलाई आग्रह गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार धादिङले कर समेत 5,54,00,000 लागतमा निर्माण गरिरहेको पुलको मुख्य स्ल्याबको ढलान गर्ने अवस्थामा पुगेको छ। पुल निर्माणपछि उत्तरी धादिङको विकट क्षेत्रहरूसँग पहुँच पुग्नेछ। पुल 2076 पुस 10 गते शिलान्यास गरिएको थियो। धादिङ बेसीमा बिन्दु केसरा टोल विकास संस्थाले आयोजना गरेको 16 टिम सहभागी प्रथम ब्याडमिन्टन 2070 सम्पन्न भएको छ। कार्तिक 28 गतेदेखि जारी यस प्रतियोगितामा लक्ष्मण मल्ल ठकुरी र सन्तोष श्रेष्ठको जोडी प्रथम, रमेश ढकाल र राममल्ल ठकुरी द्वितीय, मेघनाथ कोइराला र गकुल दरलामी मगर तृतीय र विनोद रिजाल र राजन दुवारी सान्त्वन भएको आयोजकले जनाएको छ। पुरस्कृत टिमलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको थियो। तिहारमा पटका पड्काउँदा स्वास्थ्यमा खतरा हुने भएकाले ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। तिहारको बेलामा पटका पड्काउँदा र रकेट झिर्झिरै भुइँचम्पा जस्ता आतिशबाजी गर्दा स्वास्थ्यलाई गम्भीर असर पुर्याउने भन्दै विज्ञले सचेत रहन सुझाव दिएका हुन्। पटका पड्काउँदा त्यसबाट निस्कने हानिकारक रसायन र ठुलो आवाजले आँखा कानसहित विभिन्न स्वास्थ्य समस्या हुन सक्ने जनस्वास्थ्य तथा वातावरण प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक रामचरित्र शाहले बताउनुभयो। पटका पड्काउँदा निस्कने ठुलो आवाजका कारण कान नसुन्ने, केमिकलका कारण आँखामा समस्या हुने, निमोनिया, श्वास प्रश्वासमा समस्या, मुटुमा र फोक्सोमा समस्या हुने र छालमा एलर्जी समेत हुने गर्छ। पटकाका विस्फोटको स्वरले मात्र नभएर त्यसबाट निस्कने विभिन्न विषाक्त ग्यास, रसायन प्रदूषण र सूक्ष्म कणहरूको मुटुको नलीमा अवरोध भएका वा हृदयघात भएकाहरूमा अचानक समस्या उत्पन्न हुन सक्छ। पटका पड्काइसकेपछि निस्कने रासायनिक हानिकारक हुने र यसले मानव स्वास्थ्यका साथै वातावरण पनि असर गर्ने चिकित्सकहरूको भनाइ छ। पटकाबाट निस्कने विषाक्त ग्यास र रसायनले गर्दा दमरोगी र मुटु रोगीहरूको समस्या गुणात्मक रूपमा बढाउन सक्छ। रक्तचापका बिरामी र विशेष गरी अनियन्त्रित रक्तचाप भएकाहरूमा ठुलो र कडा आवाजले गर्दा असजिलो अनुभव हुने र अचानक मुटुको समस्या बल्झिन सक्नेतर्फ सचेत रहन पनि शाहले सुझाव दिनुभएको छ। साथै पटका पड्काउँदा त्यसबाट निस्कने आगोले शरीर जल्ने तथा आगलागीका घटना पनि प्रशस्तै हुने गरेका छन्। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहारमा बन्ने अधिकांश परिकारहरूमा चिल्लो र गुलियोको मात्रा धेरै रहेको छ। गुलियो र चिल्लो धेरै खानु स्वास्थ्यको दृष्टिले राम्रो मानिँदैन। त्यस्तै एकैपटक धेरै पकाएर पटकपटक खानाले चाडपर्वमा फुड पोइजनको जोखिम हुने पोषण विज्ञहरू बताउँछन्। सेलरोटी पनि धेरै दिन राखेर पटकपटक तताएर खानु स्वास्थ्यका लागि अस्वस्थ मानिन्छ। सेल मिठाई सबैमा चिनी प्रयोग भएकाले स्वास्थ्यका दृष्टिकोणले धेरै गुलियो खानु स्वास्थ्यले नराम्रो मानिन्छ। खाली पेटमा सेलरोटी र मिठाई नखान, सेलरोटी मिठाई कम र फलफुल साग सब्जी बढी खाने र पानी प्रशस्त पिउन स्वास्थ्य चिकित्सकहरूले आग्रह गरेको छ। मिठाई सेल चिल्लो गुलियो भन्दा तिहारको समयमा प्रयोग हुने भाइ मसला स्वास्थ्यका लागि राम्रो मानिन्छ। काजु, किसमिस, बदाम, ओखर लगायत स्वास्थ्यका लागि फाइदाजनक हुने हुँदा अत्याधिक सेलरोटी र मिठाईको सट्टामा भाइ मसला खानु उपयुक्त मानिएको हो।